दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्नु हरेक राज्यका अपरिहार्य कार्यहरू हुन्। यी लक्ष्य प्राप्तिका लागि स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउने नागरिकको हक संरक्षण र शान्ति सुरक्षाको प्रत्याभूति अपरिहार्य हुन्छ। लोकतन्त्रको वास्तविक उपभोगका लागि दण्डनीयताको अन्त्य, कानुनी शासनको प्रत्याभूति र मानव अधिकारको संरक्षण समेत पूर्वशर्त मानिन्छ। विधान र कानुनले सुम्पिएको गहनतम दायित्व निर्वाह गर्न सक्ने गरी सहयोग गर्ने, समयानुकूल भौतिक स्रोत र साधन उपलब्ध गराउने, महान्यायाधिवक्ताको कार्यालयको संस्थागत विकास र भौतिक सुधारका क्षेत्रमा उच्च प्राथमिकता दिइनेछ। एकदम ठहरने अवस्थाका मुद्दाहरूमा पनि प्रमाणको चाहिँ लोप र प्रमाण चाहिँ बलियोसँग नआइदिएको हुनाले चाहिँ ती मुद्दाहरूमा तिनीहरूले निराश भएर जानुपर्ने अवस्था हुन्छ। यो कुरा सर्वविदितै छ कि अदालतको नजरमा मुद्दा गर्न आउने वादी र प्रतिवादी एउटैको अवधारणा तबसम्म एउटै हुन्छ जबसम्म चाहिँ निर्णय हुँदैन। जब निर्णय हुँदाखेरि चाहिँ एउटा व्यक्ति दोषी र अर्को व्यक्तिले चाहिँ इन्साफ पाउने कुरा हुन्छ, त्यतिखेर मात्रै हामीले मनन गर्ने कुरा हो। त्यसैले गर्दाखेरि म मेरो एउटै भनाइ के छ भन्दाखेरि एज ए चिफ जस्टिसको हिसाबमा के भन्न चाहन्छु भने तत्त मुद्दाहरूलाई जो एकदम भनौँ न पहिले चाहिँ एकदम मुद्दा चाहिँ गडाउ भएर आइरहेको हुन्छ, पछिल्लो क्रममा आएर मुद्दाहरू निस्किआउँछ। 30 भन्दा बढी कार्यपत्र प्रस्तुत भई गहन छलफल हुने जानकारी पाउँदा यस सम्मेलनको महत्त्व सरकारी वकिलका लागि मात्र सीमित नभई मुलुकमा कानुनी शासन, लोकतन्त्र र मानव अधिकार सुदृढ गर्न महत्त्वपूर्ण हुने विश्वास मैले लिएको छु। सरकारी वकिलको व्यावसायिक र संस्थागत सुधारको लागि मानवताको कार्य निरन्तर क्रियाशील रहेको छ। कानुन कानुनको प्रमुख जिम्मेवार निकाय हजार न्याय प्रशासनको महत्त्वपूर्ण अङ्ग एवं कानुनको शासनको स्थापनाका लागि संविधानले संस्था गरेको महत्त्वपूर्ण निकायमा दुवै निकायको रूपमा रहेको सरकारी मिलनको संगठनलाई संविधानगत कानुन रूपमा जुन भूमिका र जिम्मेवारी प्रदान गरिएको छ सो अनुसार कार्य सञ्चालन सक्षम बनाउनको लागि यो संस्था सुदृढ गर्न र थप प्रयत्न गर्न जरुरी भएको महसुस गरे। सङ्गठनको योजनाबद्ध विकासका लागि महानिकायको कार्यले दोस्रो पञ्चवर्षीय रणनीति योजना तयार गरी लागू गरेको छ।